एड भएपछि चाहिँ 97,017 रुपिस चाहिँ मेरोमा सेभिङ्समा मेरो खातामा यो पासबुकमा पस्छ हुन्छ है टोटल चाहिँ यो अन्त त्यहाँबाट अहिले समाजहरूतिरबाट टिभी गुरुङकोबाट 500 होइन लोअर कोलबुङबाट 3,620 रुपियाँ देविका दिदीकोबाट उसले उठाएको 1,080 रुपियाँ अन्त कर्मी रेङको 2320 रुपियाँ अन्त त्यहाँबाट यो 1600 रुपियाँ टोटल उयसहरूको के खाने रुपियाँ त्यहाँ छ है अन्त कोलबुङ समाजको 6,100 गर्दाखेरि 15,220 रुपियाँ है र प्लस 97,017 रुपिस गर्दाखेरि 1,12,237 रुपियाँ त्यसमा अहिलेसम्मको एक्सपेन्सेस चाहिँ अहिलेसम्मको भन्दा पहिला 7,550 गर्दाखेरि 104,687 त्यहाँबाट 400 रुपियाँ फेरि खर्च गर्दाखेरि 104,187 र 1,200 रुपियाँ बायोप्सीको खर्च गर्दाखेरि 103,087 चाहिँ नेट पैसा छ हामीसँग किङ्स हस्पिटल कतापट्टि सेवक मोड छैन कोही पनि आज जुन यो पेसेन्ट आउनुभएको छ उसको विषयमा के भन्न चाहनुहुन्छ यो जुन पेसेन्ट ल्याउनु भएको छ रामप्रसाद घिमिरे उहाँको चाहिँ एउटा स्किनको क्यान्सर छ चाटको जग्गामा त्यो हेर्दा चाहिँ अहिले निकै एडभान्स भइसकेको छ त्यसको जुन लिम्फ ग्ल्यान्डहरू पनि इन्भल्भ भइसकेको छ त्यसले गर्दा उसको अपरेसन गरेर जुन मुख्य ट्युमर छ त्यो सायद निकाल्न सकिएला तर ग्ल्यान्डमा पुगिसकेकोले गर्दा यो पूर्ण रूपले जाति नहुने सम्भावना देखिँदैछ मुख्य रूपमा उसको उपचारको लागि मेन ट्युमर जुन छ त्यो चाहिँ निकाल्न आवश्यक देख्दछु म त यसमा चाहिँ के खर्च कस्तो प्रकारले लाग्छ होला सर खर्च खर्चको कुरा गर्नु परेमा खर्च जुन प्राइभेट नर्सिङ होममा ल्याउनु भएको छ नर्सिङ होमको रेटको हिसाबले जुन खर्च लाग्छ त्यसमाथि लगभग 20-25 हजारको अपरेटिभ खर्च हामी जोडौँ अरू जति दिन बस्नुपर्छ त्यो हिसाबले दैनिक खर्च बढ्दै जान्छ अपरेसन पछाडि जुन चाहिँ त्यो ट्युमर निकालेको जग्गामा हामी फेरि छाला लगाइन्छ त्यसको लगभग जाति हुनुको लागि 2 हप्ता लाग्छ तर हस्पिटलमा एडमिट राख्नु त्यति आवश्यक छैन 4 दिन या 5 दिन पछाडि हामी डिस्चार्ज गरेर कहीँ बाहिर राख्न सक्छौँ म सुरेन प्रधान गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव र आज हामीले डाक्टर धालसँग एउटा समय मागेका छौँ हाम्रा समाजका वरिष्ठ डाक्टर जो सर्जन हुनुहुन्छ र मैले विभिन्न जग्गामा भन्ने गर्थे सबै डाक्टरहरूले अपरेसन गर्दैनन् र हाम्रो समाजका डाक्टर जसले अपरेसन गर्नुहुन्छ उहाँ डाक्टर भीम दाल हुनुहुन्छ भनेर मैले जग्गा जग्गामा भन्ने गर्थे किनभने हाम्रो मान्छेलाई दिमागमा कस्तो छ भने डक्टर भनेपछि सबैले अपरेसन गर्छन् भन्ने र त्यसले गर्दाखेरि मैले डक्टर भीम दाहालको बारेमा बोल्ने गर्थेँ भन्ने गर्थेँ कि हामीसँग एकजना सर्जन हुनुहुन्छ वरिष्ठ सर्जन जसले चाहिँ अपरेसनहरू गर्छन् भनेर र आज हामी उहाँसँग छौँ र आज हामी डक्टर भीम दाहाललाई गोर्खा च्यारिटेबल हस्पिटलको परिवारको पक्षबाट न्यानो अभिवादन र स्वागत जनाउँदै आज हामी उहाँकै मुखार वृन्दबाट सुनौँ कि गोर्खा च्यारिटेबल हस्पिटल यो अस्तित्वमा आएपछि यसले हाम्रो साधारण जनतालाई गरिबभन्दा गरिब जनतालाई के कस्तो फाइदा पुग्ने रहेछ धन्यवाद सुरेन्द्रज्यू ममाथि यत्रो भरोसा राखेकोमा यस्तो किसिमको एउटा च्यारिटेबल हस्पिटल जसमा कमसे कम मूल्यमा स्वास्थ्य सेवा प्राप्त हुने नयाँ हस्पिटल आउने सुसमाचार सुन्दाखेरि खर्च लाग्यो यस्तो किसिमको अस्पतालको हामीलाई धेरै खाँचो छ जसमा कुना कुनामा
गाउँ बस्तीबाट आउने गरिब जनतालाई कम मूल्यमा सहयोग पुर्याउन सक्थे। त्यसै त सहरमा जुन स्वास्थ्य सेवा हुन्छ धेरै महँगो हुन्छ, यस्तो स्थितिमा कुनै पनि हस्पिटलमा धेरै कम मूल्यमा यस्तो स्वास्थ्य सेवा उपलब्ध हुन सक्यो भने गरिब जनतालाई सहयोग धेरै पुग्नेछ। त्यति मात्र होइन, भाषा नेपाली भाषीहरू जुन सहरमा आउँछन् उनीहरूले आफ्नो मनको भाव प्रकट गर्न सक्दैनन्, आफ्नो बिमारीको बारेमा जुन किसिमको सिम्टम्स छ त्यो अरू भाषी डक्टरहरूसँग प्रकट गर्न सक्दैनन्, र नेपाली भाषी डक्टरहरू उपलब्ध भएकोमा धेरै धेरै सजिलो हुनेछ उहाँहरूलाई। हवस् हजुर, डक्टर दाल तपाईँहरूले देख्नुहुँदैछ आज डक्टर भीम दाल हामीसँग हुनुहुन्छ है। उहाँले हाम्रो समाजका गरिबभन्दा गरिब दुखी पेसेन्टहरूलाई धेरैलाई सहयोग गरिसकेका छन्। आज मात्र पनि बिजनबारी गोलबुङबाट एकजना पेसेन्ट भर्खरै ल्याइएको छ भनेर, जसको एउटा ठुलो अपरेसन हुनुपर्छ, अनि उहाँको उहाँ यति गरिब हुनुहुन्छ र उहाँलाई हिमाली च्यानलले धेरै प्रचार गरेर हिमाली च्यानलकै भाइ अमजदहरूले अलिअलि फन्ड कलेक्सन गरेर हामीसँग सम्पर्क हुँदा, गोर्खा च्यारिटेबल हस्पिटलसँग सम्पर्क हुँदा हामीले डक्टर भीम दाललाई रिक्वेस्ट गरेर आज हामी हिमाली च्यानलका भाइहरू अनि त्यस गाउँका एकजना गार्जेन भाइ पनि आएर हामी डक्टर दाललाई रिक्वेस्ट गरेर आज नै त्यो बिमारीलाई उहाँकै अन्डरमा यस हस्पिटलमा एडमिट पनि गर्दैछौँ र यस किसिमको सहयोग पनि हामीले गर्दै आउँदैछौँ र त्यसको निम्ति पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु डक्टर भीम दाललाई अनि हाम्रा हिमाली च्यानलका भाइ अमजदलाई पनि हामी मुरीमुरी धन्यवाद। किङ्स हस्पिटल हो, किङ्स हस्पिटलमा अहिले भर्खरै डक्टरसँग हामीले भेट गरेर यहाँ डक्टरसँग कस्तो प्रकारको कुरा भयो तपाईँको? डक्टरसँग हामीले अहिले एक के भन्छ कुरा भयो कि हामीले उहाँको क्यान्सरको स्टेज क्रिटिकलै छ, क्रिटिकलै छ है, उहाँको क्यान्सर भइसकेको छ र उहाँको अब कुनै पनि क्यान्सर पक्का अब पूर्ण रूपले जाति हुन्छ भनेर त्यो हामी कुनै डक्टरले पनि ग्यारेन्टी दिनु गर्नु सक्नु हुँदैन, र पनि हामीले उहाँलाई ल्याएर उहाँको भोलि अपरेसन गर्ने उहाँसँग डक्टरसँग हामीले कन्फर्म गरिसकेको छौँ र उहाँको के कस्तो खर्च आउँछ यहाँनिर अहिले हामीले प्राइभेटमा डक्टर भीम दालको अन्डरमा हामीले यहाँनिर एडमिट गरेको छौँ किङ्स हस्पिटलमा, र यहाँनिर अब जति पनि खर्च आउँछ के आउँछ हामी बात गर्छ। अहिले ल्याएर चाहिँ है दार्जिलिङबाट हामीले प्राइभेट देखाउँदैछौँ यो किङ्समा, र अहिले अपरेसनको लागि त है उसलाई अपरेसन थिएटरमा हालिएको छ र अब अपरेसन हुँदैछ, जहाँसम्म अहिले हामीले डक्टरसँग जानकारी लिँदाखेरि चाहिँ उहाँको अहिले अपरेसन चल्दैछ र अपरेसन बादमा यहाँ कति रात त अब डक्टरसँग बसेर नै है उहाँको के कसो हो है भने चाहिँ है तपाईँहरूलाई हामी है जानकारी दिन्छ। विनोदजी, तपाईँ डक्टरसँग हिजो कुरा गर्दाखेरि तपाईँलाई डक्टरले के भन्नुभयो? हिजो जब हामीले दार्जिलिङबाट रेफर भएर है उहाँलाई हामीले यहाँ प्राइभेटमा जो जति उसको अहिले हामीसँग राशि सङ्ग्रह छ त्यसलाई एउटा फोकस गरेर पनि हामीले हामीले प्राइभेटमा अलिकति छिटो हुन्छ भनेर यो किङ्समा विशेष गरेर हाम्रो यहाँ के भन्छ गोर्खा च्यारिटेबल हस्पिटलका सेक्रेटरी है उहाँ सुरेन प्रधानज्यू उहाँको एकदमै उहाँको सहयोगले यहाँनिर हामीले डक्टर दाहाल
भीम भीम भिरुम भीम दाल उहाँसँग एकदमै राम्रो वार्तालाप गऱ्यौँ है. उहाँको राम्रो यो पोजिटिभ भन्दा कोअपरेसन है हामीलाई दिनुभयो, सजेसन दिनुभयो. हामी उहाँहरू पनि एकदमै उहाँहरूप्रति पनि आभार व्यक्त गर्छौँ है. उहाँहरूको एउटा कोअपरेसनले गर्दाखेरि आज हिजो मात्रै हामीले उहाँलाई यहाँ लिएर आएर तत्कालै उहाँको अपरेसन हुन गइरहेको छ है. आशा राख्छौँ कि उहाँको अपरेसन सक्सेस होस् भन्ने हामी आशा राख्छौँ. र विशेष गरेर हामी सम्पूर्ण सहयोगी जसले हामीलाई युएसएबाट अनुजा मिराईको एउटा उहाँको टिमले हामीलाई ठुलो सहयोग पुऱ्याउनु भएको छ, हामी उहाँहरूलाई धन्यवाद गर्न सक्दैनौँ. उहाँहरूप्रति हामी आभार व्यक्त गर्छौँ. हामी कोलकाउ देउराली सङ्घ, साथसाथै हामी गाउँ सुधार सङ्घ र साथै सम्पूर्ण सहयोगी अन्य अन्य ठाउँबाट हामीलाई जसरी हामीलाई फोनहरूतिर जसरी भए पनि हामीलाई सहयोग पुऱ्याउनु भएको छ. साथसाथै कसैले फिजिकल्ली या त कसैले एउटा आर्थिक रूपले हामीलाई सहयोग गर्नुहुन्छ, हामी उहाँहरूप्रति आभार व्यक्त गर्छौँ. र डक्टरसँग जुन हाम्रो हिजो वार्तालाप भयो है, डक्टरले भन्नुभएको छ कि उहाँको सिचुएसन क्रिटिकल छ है, कुनै केही पनि हुनसक्छ. इन्डिभिजुअल उहाँको जुन भाउ छ त्यसको चेक उयो अनुमान लगाउनु सकेको छैन होइन. एउटा केही पनि हुनसक्छ भोलिको दिनमा, तर पनि हामीले जति उसको ड्यामेज भएको एरिया छ, एउटा घुम्रेको घाउ छ, त्यो चाहिँ हामीले निकाल्ने उहाँसँग सल्लाह लियौँ. र डक्टरले पनि त्यही हामीलाई सजेस्ट गर्नुभयो कि उहाँको त्यो अपरेसन चाहिँ गरिदिने र यहाँदेखि उपरान्त के कस्तो हुन्छ है. उहाँले डक्टरले पनि अब 100% स्योर हुन्छ भनेर के हुन्छ भनेर भन्नु भएन, र पनि होप गर्छौँ कि जाने हुन्छ भन्ने आशा राख्छौँ. र अहिलेसम्म अहिले भर्खरै मात्रै अपरेसन थिएटरमा उहाँलाई हालिएको छ है. आशा राख्छौँ उहाँको राम्रै हुन्छ भन्ने. र अरू अपडेटहरू हामी तपाईँहरूलाई च्यानल मार्फत दिनेछौँ. र यहाँ विशेष गरेर हामी हिमाली च्यानललाई पनि एकदमै धन्यवाद दिन्छौँ. र हामी हिमाली च्यानललाई धन्यवाद दिँदछौँ कि उहाँहरूको एउटा ठुलो सपोर्टले गर्दाखेरि, किन भन्दाखेरि हामीले विगत पहिला पनि दुईपल्ट उहाँलाई दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा राखेको थियौँ. त्यहाँनिर हामीले कसरी यसरी च्यानल मार्फत हामीले उहाँलाई एउटा के भन्छ भाइरल गराउनु सकेन, कसैलाई यो सेयर गर्नु सकेन, यो हामीसँग त्यो सम्भव छैन. हाम्रोमा पनि त्यो कतिवटा अनफर्चुनेटली हामीले यो कुरो गर्नु सकेन, तर आज एउटा फर्चुनेटली भनौँ है, उहाँको एउटा हामीले हिमाली च्यानल ल्याएर नै आज उहाँलाई आज यहाँसम्म ल्याएर अपरेसन गर्नु र सम्पूर्णको सहयोग पाइरहेको छौँ. यसको लागि हामी एकदमै कृतज्ञता प्रकट गर्दछौँ हिमाली च्यानललाई. उहाँहरूको यो कुशल नेतृत्वले गर्दाखेरि नै होइन, उहाँहरूको यो सपोर्टले गर्दाखेरि नै आज यो यसको उसको कोही पनि छैन, त्यो एकदमै असहाय थियो होइन. उहाँको एउटा एकदम जीर्ण अवस्था थियो. त्यस्तो व्यक्तित्वलाई आज हामीले एउटा प्राइभेट हस्पिटलमा हामीले एडमिट गरेर उहाँहरूको सम्पूर्णले सपोर्ट गर्नुहुँदैछ. र यसको लागि हामी हिमाली च्यानललाई धेरै धेरै धन्यवाद. अथवा है च्यानल यदि थिएन भने है यो जुन चाहिँ अहिले जुन चाहिँ उहिले पाइरहेको छ सपोर्ट, यो सायद है बिजनबारीसम्म ल्याउनु पनि निकै साह्रो पर्ने अवस्था थियो. किन भन्दाखेरि है सबैको व्यस्तता है जुन चाहिँ एउटा च्यानल मार्फत है यो भाइरल भएर दुनियाँकै एउटा सपोर्ट पाउँदाखेरि आज जुन चाहिँ एउटा प्राइभेट हस्पिटल है किङ्ससम्म है सिलगढीसम्म आएर उसले ट्रिटमेन्ट पाउँदैछ, त्यसको श्रेय चाहिँ को भन्दाखेरि चाहिँ है हिमाली च्यानललाई हामी दिन्छौँ. त्यसमा है मेन जानेको चाहिँ हामीले अन्दर जुनबारे अन्दर स्थान को चाहिँ हामी मेरो तरफबाट पनि र हामी सबैको तरफबाट चाहिँ हामी अन्दरलाई पनि के दिन्छौँ भने एकदमै है हामीले धन्यवाद होइन सबैले नै उहाँलाई होइन दाजु, यो एउटा टिम वर्क हो. यसमा अब अम्जदको मात्रै एउटा दायित्व छैन यसमा, र अम्जद ठिकै छ, अम्जदको मात्रै होइन, अगर तपाईँहरूको कोअपरेसन भए थिएन भने त यो च्यानल पनि तपाईँलाई केही गर्नु छैन. टिम छ तर पनि हामीसँग एकदमै नजिकमा है, नजिकमा त त्यो छ नि त होइन, एउटा नजिकलाई पनि हामी फिजिकल्ली होइन, त्यसले गर्दाखेरि चाहिँ हामी हिमाली च्यानलको प्रथमबाट चाहिँ हामी अम्जद खानलाई नै हामी इसको क्या किसी पैप्सी के लिए भेजिएगा. हाँ.
सोचिए कितना दिन से देखे डॉक्टर को। उसका एक वाइफ है, वो कैंसर सुनती नहीं, गूंगी है। और ये कौन करा रहा है? हाँ जी, सर आज जुन तपाईँले अपरेसन रुद्र घिमिरेको गर्नुभयो, कस्तो प्रकारको थियो आज यो? त्यो ट्युमर धेरै भित्र गाडिसकेको थियो, त्यो भित्रको मसल कम्पार्टमेन्टमा पनि पसिसकेको थियो। हुन त ट्युमर सबै निक्लियो, तर पनि अब नजिक भविष्यमा फेरि बल्झिने सम्भावना त छ नै, धेरै गहिरामा पुगिसकेको हुनाले र पनि जति आवश्यक थियो त्यो गर्नु सम्भव भयो। सर फ्युचरमा अगर चाहे पनि त्यसलाई अझै निको पार्नुको लागि के गर्नु? त्यसको लागि अङ्कोलोजीसँग सम्पर्क गर्नुपर्छ, जे जे सम्भव छ रेडियोथेरापी या केमोथेरापी त्यो हामीले फेरि सम्पर्क गरेर यो सर्जरीको पार्ट रिकभरी कम्प्लिट भइसकेपछि उहाँसँग सम्पर्क गर्नुपर्छ। अङ्कोलोजिस्टले त यो त सिए त कन्फर्म गर्दै थियो सर, कन्फर्म भइसकेको छ। अब ट्रिटमेन्ट तिन किसिमको हुन्छ, अपरेटिभ, रेडियोथेरापी, केमोथेरापी। सर्जनको रोल अपरेटिभसम्म मात्र सीमित छ, त्यसपछि जति अरू ट्रिटमेन्ट जुन चल्नुपर्ने त्यो अङ्कोलोजिस्टको हातमा हुन्छ र यसपछि हामी अङ्कोलोजिस्टमा। सर यहाँबाट चाहिँ कति कहिलेसम्म डिस्चार्ज गर्नुहुन्छ तपाईँहरू? त्यो घाउको कस्तो सुधार आउँछ त्यसमा निर्भर गर्छ। अस्पतालभित्रबाट त तिन चार दिनपछि म डिस्चार्ज गर्ने गर्छु, तर कम्प्लिट मेरो देखरेखबाट डिस्चार्ज चाहिँ कमसेकम दुई हप्तादेखि तिन हप्ता। सर कति गहिरो होला? मसल कम्पार्टमेन्ट पुगेको थियो, मासु बोसो सकेर मसलमा लाग्यो। हामी हिमालय च्यानलको युनिटबाट तपाईँलाई एकदम धेरै धेरै धन्यवाद गर्छु।